नेपालमा करिब 225 प्रजातिका हुचिल तथा लाटोकोसेरोहरू पाइन्छन् भने नेपालमा पाइने 21 प्रजातिका हुचिल तथा लाटोकोसेरोहरूको संरक्षण तथा प्रवर्धनका लागि फ्रेन्ड्स अफ नेचर र कम्युनिकेसन फर कन्जर्भेसन नेपालको संयुक्त प्रयास अनि रूफर स्मल ग्रान्ट्सको आर्थिक सहयोगमा सञ्चालित रेडियो कार्यक्रम भोइस अफ आउल लाटोकोसेरोको आवाज लाटोकोसेरोको लागि मा तपाईहरूलाई न्यानो स्वागत छ। म प्रस्तुता मधु नेपालको। यो कार्यक्रम तपाईले काठमाडौँको गोर्खा एफएम, पूर्व विराटनगरको कोशी एफएम, दाङ घोराईमा इन्द्रेणी एफएम र पाल्पाको श्रीनगर एफएम मार्फत सुन्न सक्नुहुन्छ र नेपालमा पाइने 21 प्रजातिका हुचिल तथा लाटोकोसेरोहरूको संरक्षणका लागि सञ्चालित यस कार्यक्रमको यो पहिलो श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर हेमसागर बराल, जो चाहिँ कन्ट्री म्यानेजर हुनुहुन्छ नेपाल जुलोजिकल सोसाइटी अफ लन्डन कन्जर्भेसन प्रोग्रामको लागि। र कार्यक्रममा स्वागत गर्दछु डाक्टर हेमसागर बराललाई। कार्यक्रममा स्वागत छ सर। धन्यवाद मधु। आरामै हुनुहुन्छ? म ठिकै छ। र पछिल्लो पटक तपाईँले देखेको चरा कुन हो? पछिल्लो पटक देखेको चरा त अब काठमाडौँमै देखेको भन्नु पर्यो होइन, जुरेली सुगाहरू। तर पछिल्लो पटक सुनेको, अहिले बाहिर बस्दा सुनेको चरा भने कोचल गाँडे लाटोकोसेरो नै सुन्नुभयो। ओके, र हामी लाटोकोसेरो संरक्षणसँग सम्बन्धित कार्यक्रम लिएर आजदेखि नै विधिवत रूपमा अगाडि बढ्न लागिरहेका छौँ र जुन लाटोकोसेरोको संरक्षणका लागि चाहिँ हातोमालो गर्ने क्रममा रहेका छौँ। र तपाईलाई यो कार्यक्रमको पहिलो गेस्टको रूपमा हामीले पाएका छौँ, जो चाहिँ नेपालको एकमात्र पंक्षी विशेषज्ञ भन्दा पनि यो चरामा पिएचडी गर्ने व्यक्ति हुनुहुन्छ। र नेपालमा अहिलेको अवस्थामा हेर्दाखेरि लाटोकोसेरोहरूको अवस्था कस्तो छ? अघि अब तपाईँले भन्नुभयो नेपालमा विश्वमा पाउने 225 प्रजातिका चराहरू, लाटोकोसेरोका चरा लाटोकोसेरोका प्रजातिहरूमध्ये नेपालमा 20-21 प्रजाति नेपालमा पाइन्छन्। र ती प्रजातिहरूको अवस्था हेऱ्यो भने अहिले यो नेपाल पन्छी संरक्षण सङ्घ भन्ने संस्थाले गरेको सार्वजनिक गरेको प्रतिवेदनमा 8 प्रजातिका चराहरू लाटोकोसेरोका प्रजातिहरू चाहिँ सङ्कटमा परेको देखिन्छ। हजुर, जुन यो 8 प्रजाति भनौँ न नेपालमा अब 19-20 प्रजाति मध्येको 8 प्रजाति भनेको 40% भन्दा बढी नेपालमा पाउने लाटोकोसेरोका प्रजातिहरू चाहिँ सङ्कटमा परेको देखिन्छ। त्यसले के देखाउँछ भने नेपालमा पाइने लाटोकोसेराहरूलाई चाहिँ कुनै खालको विघ्न बाधाहरू परिरहेका छ, सङ्कटमा परेका छन् कि भन्ने यसले दृष्टान्त गरेको पाइन्छ। र लाटोकोसेरोको कुरा गर्नु पर्दाखेरि कुनैलाई लाटोकोसेरो भन्ने, कुनैलाई हुचिल भन्ने, कुनैलाई फेरि भुद्रुङ लगायतका अन्य नामहरू दिइन्छ। यो के हो? यिनीहरूमा के फरक छ खासमा? अब कति लाटोकोसेरोको चाहिँ अब स्वर जुन आवाज निकाल्छन् उनीहरूले, त्यो आवाजलाई हेरेर मान्छेले चाहिँ कसैले हुचिल भन्ने, कसैले हाप्सिलो भन्ने, कसैले कोचल गाँडे भन्ने, कसैले उलुक भनेर भन्ने होइन, डुन्डुल भन्ने, भुत्रुङ भने जस्तो। यो चाहिँ आवाजले गर्दाखेरि यो विभिन्न नामहरू दिएको देखिन्छ, आवाज। र यसको साथसाथै लाटोकोसेरो पनि अब नेपालमा सानाभन्दा साना लाटोकोसेरोका प्रजातिदेखि लिएर ठुला, जसको चाहिँ पखेटाको फिँजाइ हेरियो भने 6-7 फिट लामोसम्म पाइन्छ। त्यो खालको विविधता भएकोले नाममा पनि विविधता हुनु स्वाभाविक हो। ओके, र केही ग्रामदेखि लिएर 4.5 किलोसम्मका यिनीहरू चाहिँ हुने गर्दछन् विश्वमा हेऱ्यो भने। नेपालमा हेऱ्यो भने कुन साइजदेखि कुन साइजसम्म पाइन्छ? अब यो ग्रामैदेखि हो, सुरु त ग्रामैदेखि हो। मतलब 30-35 को जुन सबभन्दा सानो चाहिँ नेपालमा पाइँदैन। कलर्ड आउलेट अथवा स्कोप्स आउलका केही प्रजातिहरू नेपालका सबभन्दा साना प्रजाति, र नेपालमा पाइने हाप्सिलो अथवा युरेसियन इगल आउल जुन छ, त्यो वजनको हिसाबमा सबभन्दा
बढी सबभन्दा ठुलो त्यसलाई चाहिँ मानिन्छ। र खास गरी यही हुचिल र लाटोकोसेरो पनि यसरी नै छुट्याइएको छ सायद सानो र ठुलोको आधारमा। ठुल्ठुलाहरूलाई चाहिँ हुचिल भन्ने, हाप्सिलो भन्ने, सानोलाई चाहिँ लाटोकोसेरो भन्ने त्यस्तो खालको चलन छ। र जस्तो संरक्षणकै कुरा गर्ने हो भने यिनीहरूको जस्तो बाघहरूको, गैँडाहरूको जस्तो यिनीहरूको पनि इलिगल ट्रेड त हुन्छ। अब वास्तवमा इलिगल ट्रेडकै कुरा गर्दाखेरि त अब बाघ गैँडाको जति नै अथवा त्योभन्दा बढी पनि यिनीहरूको इलिगल ट्रेड अवैध व्यापार भएको देखिन्छ। तर चर्चा चाहिँ उनीहरूको जति चाहिँ हुँदैन। चर्चा पनि हुन्छ, चर्चा पनि नभएको होइन, पत्र पत्रिकामा चर्चा पनि भएको पाइन्छ, मिडियामा आइरहेको छ खबरहरू। तर वास्तवमा के छ भने जति स्थान बाघ अथवा गैँडाहरूलाई दिएको छ तिनको महत्त्व छुट्टै भएकोले यी कम महत्त्वको त होइन, महत्त्वका त होइन। जस्तो हामीले इकोसिस्टममा हेर्ने हो भने त इकोसिस्टमका त लगभग सबै एलिमेन्ट्सहरू उत्तिकै इम्पोर्टेन्स हुन्छन्, उत्तिकै महत्त्वका छन्। तर अब यो गैँडा बाघ भनेको चाहिँ कुनै खालको इकोसिस्टमको चाहिँ छाता प्रजाति जसलाई संरक्षण गर्यो भने स्वत अरू थुप्रै खालका प्रजातिहरू संरक्षण हुन सक्छन् है भन्ने हिसाबले तिनीहरूलाई चाहिँ एउटा छाता प्रजातिको रूपमा अगाडि बढाएको देखिन्छ। र यसको मतलब यो होइन कि छाता प्रजातिको संरक्षण गर्ने बित्तिकै अरू सम्पूर्ण प्रजातिको चाहिँ स्वत संरक्षण हुन्छ भन्ने चाहिँ होइन। कति प्रजातिहरू कस्ता हुन्छन् भने तिनीहरूको चाहिँ आफ्नै आवश्यकता हुन्छ जुन चाहिँ छाता प्रजातिको भन्दा एकदम फरक हुन्छ। त्यस्ता प्रजातिहरूलाई चाहिँ छुट्टै हेर्नुपर्ने व्यवस्था गर्नुपर्छ। र अहिलेसम्म जुन नेपालको कन्टेक्स्टमा हेर्दाखेरि उसको बाघको गैँडाको जुन यो म्याक्रो फौनाहरू छन् यिनीहरूलाई चाहिँ बढी एकदमै इम्पोर्टेन्स दिएको पाइन्छ भने अलिक साना खालका माइक्रो फौनाहरूलाई चाहिँ अलिक कम इम्पोर्टेन्स दिएको पाइन्छ। त्यो साँच्चै हो? त्यो सत्य हो, तर त्यो ठिक होइन। अब यसलाई बिस्तारै यसलाई चाहिँ बदल्दै लैजानुपर्छ र यसको लागि थुप्रै पहल कदमीहरू भइसकेका छन्, हुँदैछन्। थुप्रै संस्थाहरू यसमा लागेका छन्। जस्तै भनौँ फ्रेन्ड्स अफ नेचरले नै आउल होइन, फ्रेन्ड्स अफ नेचर भन्ने संस्थाले चाहिँ लाटोकोसेरोका प्रजातिको कसरी संरक्षण गर्नुपर्छ भनेर लिड रोल खेलिरहेको छ नेपालमा। त्यस्तै अरू संस्थाहरू, चरामा लागेका अरू संस्थाहरू, बर्ड कन्जर्भेसन नेपाल छ, अरू संस्थाहरूले पनि राम्रो काम गरेका छ। तपाईँले मैले सोध्नुभन्दा अगाडि नै त्यसको प्रश्न दिइसक्नु भएको छ। ल लाटोकोसेरो जुन संरक्षणको लागि चाहिँ नेपालमा के कस्ता प्रयासहरू भइरहेका छन्? अब संरक्षणका प्रयासहरू चाहिँ कस्तो छ भने सबभन्दा ठुलो संरक्षणको प्रयास त जनचेतना र जुन जनचेतना फैलाउने अभियान राखिएको छ र त्यो पनि धेरै जसो गैर सरकारी संस्था र त्यो पनि अब लिड रोलमा फ्रेन्ड्स अफ नेचर संस्थाले नै खेलेको देखिन्छ। त्यसको साथसाथै अर्को भनौँ न बर्ड कन्जर्भेसन नेपाल, हिमाली प्रकृति र अरू सङ्घ संस्थाहरू, राष्ट्रिय प्रकृति संरक्षण कोषले पनि केही गरेको देखिन्छ र जनचेतना फैलाउने सबभन्दा ठुलो काम गरेको देखिन्छ। तर त्यो बाहेक भनौँ न अरू खालको छुट्टै संरक्षणका कार्यक्रमहरू ल्याएको त्यति देखिँदैन, सरकारबाट पनि त्यति पाइएको छैन होइन। र जुन हामीले सुनिरहेका छ जुन त्यो व्यापार गर्न लागेको हुचिलहरू पकड्ने यताउता, तिनीहरू चाहिँ अब नेपाल साइटिसको एउटा सिग्नेटरी पनि हो र नेपालमा कुनै पनि वन्यजन्तुको आखेटो पहाड अथवा वन्यजन्तु सम्बन्धी यो व्यापार गर्न नपाइने खालको नियमले गर्दाखेरि पनि त्यो नियमले पक्रेर राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभाग, वन विभाग लागेर त्यसलाई चाहिँ रोक्न प्रयत्नरत देखिन्छ। ओके। र जस्तो यसको संरक्षणको लागि चाहिँ विभिन्न प्रयासहरू त भएका त छन्, तर त्यो जुन मात्रामा हुनुपर्ने त्यति चाहिँ भएको चाहिँ देखिँदैन। अवश्य छैन, किनभने अब जुन खालको एउटा भ्रमित गर्ने समाचार गएको छ ठाउँ ठाउँमा कि हुचिललाई पक्रियो भने यति पैसा पाइन्छ, धेरै पैसा पाइन्छ भने एउटा भ्रमित खबर चाहिँ फैलिएको छ जुन वास्तवमा सत्य होइन। हुचिल अन्तर्राष्ट्रिय बजारमा बिक्री पनि हुँदैन, बिक्री भए पनि धेरै ठुलो पैसाको कारोबार छैन। त्यो भएर हुचिल अथवा लाटोकोसेरोका अरू प्रजातिहरू यसरी पकड्नु अथवा पक्रेर बेच्न खोज्नु भनेको
नेपालको कानुनले नदिएको काम हो, गैर कानुनी कार्य हो र यस्ता कार्यहरूलाई चाहिँ रोक्नुपर्छ। र यो चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि यो चाहिँ एउटा हुचिलहरूको लागि प्रमुख खतराको विषय देखिन्छ, यो चाहिँ पाउन सकिन्छ। त्यो देखिँदो रहेछ। जस्तो जनमानसमा के छ भने विभिन्न खालको विश्वासहरू छ, जस्तो यिनीहरूको कुनै पखेटा अथवा केही पार्ट घरमा राख्यो भने घरमा भूत प्रेत नआउने, जस्ट मान्यता मात्रै हो के हो? यो मान्यता मात्रै हो, वास्तवमा यसको वैज्ञानिक आधार केही पनि छैन, सबै मिथ्या हो, सबै यो गलत हो। जस्तो घरमा बस्यो भने अशुभ हुने, त्यो पनि सबै यो वैज्ञानिक आधार नभएको मिथ्या यो खालको प्रचलन हो र यसलाई चाहिँ हामीले निराकरण गर्नुपर्छ। र भनेपछि ती कुराहरू चाहिँ जुन कुरा चाहिँ के अरे घरमा भूतप्रेत नआउने अथवा घरमा अशुभ हुने भन्ने खालका कुराहरू चाहिँ नचाहिने कुरा हुन्। तर चाहिने कुरा चाहिँ के भन्दाखेरि यसले किरा फट्याङ्ग्रा खाइदिन्छ। यसले एकदमै ठुलो संख्यामा मुसाहरू पनि मार्नलाई सहयोग गर्छ, जसले गर्दाखेरि अन्नबाली चाहिँ उब्जिन सहयोग पुर्याउँछ। अन्नबालीको उत्पादनमा बढी ल्याएर वृद्धि गराएर किसानको साथीको रूपमा यो स्थापित हुनुपर्ने चरा हो हैन। र अघि तर त्यही किसानहरूद्वारा चाहिँ यसको चाहिँ झन् मार्ने ट्रेड हुने चाहिँ हुन्छ कि एउटा के छ भने यो दुर्भाग्यपूर्ण कुरा के छ भने नेपालमा र नेपाल जस्तै अरू थुप्रै देशमा चाहिँ लाटोकोसेराका प्रजातिलाई अशुभ मान्ने भन्ने जुन छ नि, त्यस्तो देखिन्छ। तर धेरै अगाडि गयो भने ग्रिक मिथोलोजीमा चाहिँ ग्रिक किंवदन्तीहरूमा चाहिँ आउल भनेको लाटोकोसेरो भनेको चाहिँ एकदम साइन अफ विजडम, बुद्धिमत्ताको एउटा चिन्ह हो भनेर त्यसरी देखाएको छ। र हाम्रै हिन्दू मिथोलोजीमा पनि अगाडि गयो भने लाटोकोसेरोलाई लक्ष्मीको वाहन भनिन्छ। र वास्तवमा अहिले पनि तपाईँले हेर्नुभयो भने लक्ष्मीको वाहन त हो नि, किनभने अन्नबालीको उब्जनी वृद्धि गरेपछि अन्नबाली बेचेर त्यसबाट धन आउँछ हैन, त्यो कुरालाई चाहिँ बिर्सिया छ। अब अहिले लाटोकोसेरो घरमा आयो बस्यो भने अशुभ हुने, त्यस्तो खालको चाहिँ बढी फैलिएको देखिन्छ। मारेर बेच्न पायो भने बरु पैसा आउँथ्यो कि भन्ने सोचाइ राखेको छ। जुन भनौँ न, अब यहाँ मान्छे हामीले धेरै भेटेका छ त्यसरी, धेरै पक्रिएका छन् र मान्छेहरू रोइ कराई गरेका छन्, 1000 रुपियाँ खर्च गरेर काठमाडौँ आउँछन्, अन्तमा केही पनि पैसा पाउँदैनन्, आफ्नो खर्च भएको छ, रुँदै घर फर्केका छन्। ओके, त्यस्तो अवस्था पनि रहेको छ। त्यस्तो अवस्था छ। जस्तो यिनीहरूले सर्प, मलसप्रो, जुन जङ्गली बिरालोहरूलाई पनि खाने गर्छन्, जसले गर्दाखेरि सर्प, विषालु सर्पहरू पनि नियन्त्रण गर्न यिनीहरूले भूमिका खेल्छन्। भनेपछि यिनीहरूको बारेमा चाहिँ यस्तो खालको पोजिटिभ मेसेज चाहिँ जनचेतना जोगाउन अझै आवश्यक हो। अझै आवश्यक छ। र वास्तवमा एउटा के छ भने लाटोकोसेराले मान्छेलाई हानि पुग्ने काम केही पनि गर्दैन होइन। अब खालि लाभदायक कुराहरू मात्रै छन्। लाटोकोसेरोको संरक्षण गर्यो भने संरक्षण गर्ने विधिहरू थुप्रै छन्, यसरी गर्नुपर्छ भन्ने। र किसानहरूले तपाईँले अघि भन्नुभयो, किसानका एकदम परम मित्र हुन् लाटोकोसेराहरू, हुचिलहरू। र किसानहरूले त हाम्रै नेपालमा पनि पुराना बुढा किसानहरूले अझै पनि खेतबारीमा गएर लट्ठी गाड्छन्। त्यो लट्ठीमा आएर लाटोकोसेरो बस्छ, लाटोकोसेरोले चाहिँ मुसाहरू खाइदिन्छ भनेर बीचमा लट्ठी गाडेको देखिन्छ। त्यो लट्ठी गाड्नुको उद्देश्य चाहिँ लाटोकोसेरो आएर बसोस् पोस्ट हो, उसलाई त्यो हेर्ने, त्यहाँबाट हेर्छ उसले चारैतिर 370 डिग्रीको उसमा कोणमा टाउको घुमाएर हेर्न सक्छ उसले हैन। अनि त्यसरी मुसाहरूको नियन्त्रण गर्ने, बाली नाली नष्ट गर्ने अरू केही किरा फट्याङ्ग्राहरू पनि खाइदिने, त्यो पनि खाइदिने। ओके, त्यसरी चाहिँ यो चाहिँ किसानको साथीको रूपमा चाहिँ चिरपरिचित छ। र यसको संरक्षण गर्नु यो अर्थमा पनि आवश्यक छ कि यसले चाहिँ मानिसहरूलाई बेफाइदा भन्दा पनि यसले फाइदा नै पुर्याएको देखिन्छ। बेफाइदा पुर्याएको त्यस्तो केही छैन, केही पनि मेरो नलेजमा छैन। र यसले चाहिँ फाइदा बाहेक ओके अरू पनि फाइदा पुर्याएको, जस्तो यसको जुन आवाजले गर्दाखेरि साँझ परेको संकेत गर्दछ, जस्तो बिहानी भइसकेको पनि संकेत गर्छ भन्ने पनि आएको छ। जस्तै वातावरण सन्तुलनमा पनि यसले चाहिँ धेरै जीवजन्तुहरूले जस्तै गरेर अहम भूमिका खेल्छ भन्ने पनि छ। यिनी कुराहरूमा कुनै पनि दुविधा भएन, दुविधा छैन। ओके, र अब यसलाई संरक्षण चाहिँ कसरी गर्ने?
अब यसलाई संरक्षण गर्न थुप्रै उपायहरू छन्। हजुर, सरकारले यी लाटोकोसेरोका प्रजातिहरूलाई ऐनको जुन अहिले 9वटा पन्छी प्रजातिहरू संरक्षित भनेर राखेको छ त्यसमा थप गरेर लाटोकोसेरोका लगभग सम्पूर्ण प्रजातिहरू राख्नुपर्ने देखिन्छ होइन। यसको साथसाथै अब लाटोकोसेरोको जुन वासस्थान छ त्यसलाई संरक्षण गर्नुपर्छ। हामीले जुन बाली नाली छ त्यसमा चाहिँ विषादीको प्रयोग नगर्ने, एकदमै कम गर्ने। घरमा पनि जुन हुन्छ नि अब हाम्रो बिरालाहरूले कहिलेकाहीँ पालेका बिरालाले पनि गएर लाटोकोसेरोलाई खाएर मारेको, कुकुरले गरेको त्यस्तो पनि देखिन्छ। त्यस्तो भयो भने त्यसबाट रोक्ने होइन। हामीले कहिलेकाहीँ जङ्गलमा यसो लाटोकोसेरोहरू देख्यौँ, तल ग्राउन्डमा देख्यौँ, जमिनमा देख्यौँ भने त्यसलाई नचलाउने, किनभने त्यसलाई हामीले ल्याएर बचाउन सक्दैनौँ, बचाए पनि जङ्गलमा फेरि फर्काउन सक्दैनौँ ती कुराहरू। त्यस्तै जङ्गलमा भएका जस्तो सामुदायिक वनमा के देखिन्छ भने बुढा रुखहरू काट्ने, सुकेका रुखहरू काट्ने भन्ने चलन छ। त्यस्ता रुखहरू नकाट्ने, केही रुखहरू छोड्ने, त्यसको टोड्कामा उनीहरूले गुँड लगाएको हुन्छ होइन। त्यस्तोलाई पनि संरक्षण गर्ने। र यो जङ्गलका पुराना रुखहरू बढी यिनीहरूले रुचाउने हो बस्नको लागि? टोड्काहरू बढी भएको रुखहरू यिनीहरूले रुचाउँछन्। टोड्काहरू प्राय गरी पुरानो रुखहरूमा पाइन्छ। अब जीवित रुखमा पनि हुन्छ, बढी जसो पुरानो रुखहरूमा चाहिँ टोड्का बढी हुन्छ। र कार्यक्रममा अर्को एउटा जानकारी तपाईँलाई म गराइहाल्छु। लाटोकोसेरो तथा चरा संरक्षणको क्षेत्रमा काम गर्ने व्यक्ति, सङ्घ संस्था, पत्रकारहरूको लागि चाहिँ प्रकृतिका साथीहरू नामक संस्था, जसले चाहिँ यो कार्यक्रम सञ्चालनमा अहम भूमिका खेल्दछ। यो वर्ष यो वर्ष भन्दा नै यही आउने 2014 सालको मार्च महिनाको 7 गतेदेखि 9 गतेसम्म नेपाल लाटोकोसेरो तथा हुचिल उत्सव मनाउन गइरहेको छ। त्यसको अवसर पारेर 25,000 नगद प्रमाणपत्र तथा सम्मान गर्ने चाहिँ उद्देश्य लिएको छ। त्यसका लागि तपाईहरू आफैले यो क्षेत्रमा काम गरिरहनु भएको छ भने आफैले, अथवा अरू कसैले गरिरहेको राम्रो काम गरिरहनु देखिनु भएको छ भने उहाँहरूलाई तपाईँले मनोनयन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले विस्तृत जानकारीको लागि वेबसाइट लगइन गर्न सक्नुहुन्छ www.fonnepal.org। त्यहाँ गए पनि हुन्छ। तपाईँले फेसबुक चलाउनुहुन्छ भने तपाईँले फेसबुक पेज पनि भेट्न सक्नुहुन्छ www.facebook.com/group/FON नेपालमा जानुभयो भने तपाईँले त्यहाँबाट पनि यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। लाटोकोसेरो तथा चरा संरक्षणको क्षेत्रमा काम गर्ने व्यक्ति, संस्था तथा पत्रकारहरूको लागि यो चाहिँ एउटा राम्रो अवसर पनि रहेको छ। र तपाईहरुकै सक्रिय सहभागिताको लागि हामीले एउटा प्रश्न राख्ने गर्दछौं र यो प्रश्न रहेको छ, नेपालमा कति प्रजातिका लाटोकोसेरो तथा हुचिलहरू पाइन्छन्? तपाईको सहजताको लागि हामीले अप्सन राखेका छौं। अप्सन ए मा 5 वटा, अप्सन बी मा 21 वटा र अप्सन सी मा 51 वटा रहेका छन्। अब 5, 21 अथवा 51 कति प्रजातिका चाहिँ यो लाटोकोसेरो तथा हुचिलहरू नेपालमा पाइन्छन् त्यसको सही उत्तर तपाईले पठाउन सक्नुहुन्छ। हामीलाई एसएमएस गर्दा पनि हुन्छ 9841350431 350-431-9841 अगाडि राखेर त्यसमा मेसेज गर्दा पनि हुन्छ, अथवा aulnepal@gmail.com मा तपाईले मेल गर्दा पनि हुन्छ, अथवा फेसबुक ग्रुप जुन एफओएन नेपाल रहेको छ, फ्रेन्ड्स अफ नेपालको फेसबुक ग्रुप रहेको छ, त्यहाँ गएर पनि तपाईले यसको सही उत्तर दिन सक्नुहुन्छ। र अब हामी लाग्छौं आज फेरि यही कार्यक्रमको अर्को प्रसङ्गतर्फ। हाम्रो साथमा हुनुहुन्छ डाक्टर हेम सागर बराल, जो चाहिँ जुलोजिकल सोसाइटी अफ लन्डन कन्जर्भेसन प्रोग्राम जुन नेपालको लागि कन्ट्री म्यानेजर हुनुहुन्छ। उहाँसँगको कुराकानी गरिरहेका छौँ आज हामीले लाटोकोसेरोको संरक्षणमा हातेमालो गरौँ भन्दै। र फेरि पनि तपाईँलाई स्वागत गर्छौँ कार्यक्रममा। धन्यवाद मधु। र अब हामी अर्को प्रसङ्गतर्फ जान्छौँ। यो लाटोकोसेरोको बारेमा सामान्य जानकारी हामीले लिइसकेका छौँ र अझै अरू जानकारी हामी अन्य कार्यक्रमहरूबाट पनि दिन्छौँ। र यो कार्यक्रम तपाईँले काठमाडौँको गोर्खा एफएम, पूर्वको विराटनगरको कोशी एफएम, तपाईँले त्यस्तै गरेर पाल्पाको श्रीनगर एफएम, त्यस्तै गरेर दाङको इन्द्रेणी एफएमबाट पनि सुन्न सक्नुहुन्छ। र अब हामी अर्को प्रसङ्गमा जाँदाखेरि के रहेको छ नि, जस्तो यो हुचिलहरू चाहिँ धेरैले चाहिँ घरमा पालेको हामीले भेट्यौँ र कतिले चाहिँ थाहा नभएर पालेको पनि भन्छन्। र ल हुन्छ ल हामीले यसलाई छोडिदिन तयार छौँ भन्छन्, तर त्यसरी घरमा पालेकोलाई छोडिदिँदा कतिको त्यो बाँच्ने मर्ने कस्तो सम्भावना हुन्छ?
अब कस्तो छ भने सानै अवस्थादेखि घरमा पालेर हुर्काइएको छ भने त्यसलाई वाइल्डमा छोडेर बाँच्ने चान्स छैन। त्यो किनभने मान्छेको हातबाट खाने बानी लागिसकेका हुन्छ, त्यसले बाँच्न सक्दैन। तर यदि ठुलो भइसकेको हुचिल र स्वस्थ छ भने त्यसलाई चाहिँ छोड्यो भने त्यसले चाहिँ फेरि फर्केर आफ्नो जीवनयापन गर्न सक्छ। भनेपछि धेरै लामो समयदेखि घरमा बसिरहेको चाहिँ बाँच्न सक्दैन। भनेपछि अब त्यस्ता खालका जनावरहरूलाई र यो हुचिलहरूलाई, यो लाटोकोसेरोहरूलाई चाहिँ अब छोडिदिनु पर्यो, उनीहरूलाई फेरि उनीहरूको नेचुरल हेबिटेटमा लैजानु पर्यो भने रिह्याबको चाहिँ प्रावधान नेपालमा छैन सायद। रिह्याबको प्रावधान यो लाटोकोसेरोका प्रजातिहरूलाई छैन। अब धेरै प्रजाति, चराका प्रजातिलाई त्यस्तो रिह्याब, चरा मात्रै नभनौँ वन्यजन्तु टोटल हेऱ्यो भने त्यस्तो देखिँदैन। र गिद्ध संरक्षणको लागि चाहिँ गिद्ध भल्चर रेस्टुरेन्टहरू बनाएको ओरेको देखिन्छ। हजुर, त्यस्तै तरिकाको यसको लागि पनि केही गर्न सकिन्छ होला सायद। अब यो यसरी रेस्टुरेन्टको कन्सेप्टमा त अब गिद्धको लागि अलिकति सजिलो पनि थियो, किनभने मतलब गिद्धको लागि रेस्टुरेन्ट भयो भने त्यस्तै गरेर यो हुचिलहरूको लागि यिनीहरूलाई जस्तो घरमा पालेकोहरूलाई चाहिँ एकदम फिट बनाएर चाहिँ जङ्गलमा छोड्नको लागि अस्पतालकै हुन सक्छ, एउटा रिह्याब सेन्टर जस्तो कन्सेप्टमा एउटा हस्पिटल तयार गर्न सकिन्छ। र त्यहाँ चाहिँ अब त्यो सञ्चालन गर्नको लागि एउटा दक्ष जनशक्ति, त्यो सञ्चालन गर्नको लागि त्यसलाई स्थापना गर्नको लागि खर्च, त्यसको लागि चाहिने जग्गा, जमिन, होइन, यी कुराहरूको चाहिँ व्यवस्था गर्न सक्नुपर्छ र आवश्यकता देखिन्छ यसको। यो चाहिँ खासमा सरकारको यसमा चाहिँ ध्यान जानुपर्ने हो या अथवा कसरी चाहिँ गर्नुपर्ने हो? विदेशमा के छ यसको? अब विदेशमा त अब सरकारले गर्छ या प्राइभेट क्षेत्रबाट एनजिओहरूले गर्छन्, कसरी हुन्छ? यो दुइटै छ, होइन। गैर सरकारी संस्थाहरूले पनि पहल गरेको देखिन्छ। त्यसमा अब धनी मुलुकका सरकारहरूले आफै पनि त्यसमा पैसा हालिदिने गर्छन्, होइन। अब सरकारले पैसा हालेर केही रकम सरकारले हालिदिया हुन्छ अथवा जग्गा जमिन उपलब्ध गराइदिएको हुन्छ सरकारले त्यसको लागि। त्यो देखिन्छ विकसित मुलुकमा जहाँ चाहिँ, होइन, सरकार धनी छ र मान्छे चेतनशील भइसकेका छन् वन्यजन्तु संरक्षणमा। र नेपालमा चाहिँ अब अहिले त्यस्तो देखिँदैन, तर त्यसको आवश्यकता भने देखिन्छ। ओके। र नेपालमा त्यस्तो खालको प्रयासहरू तपाईँहरू जस्तो पन्छी संरक्षणमा लागिरहनु भएको छ वर्षौंदेखि, त्यस्तो केही भएको, केही कदमहरू अगाडि चालेको त्यस्तो केही पाउनु भएको छ? किन नहुने, किनभने म यो पुरानो संस्था हिमाली प्रकृति भन्ने संस्थामा हुँदाखेरि पनि एउटा हिमालयन बर्ड हस्पिटल भनेर सुरु गरौँ भन्ने एउटा कन्सेप्ट थियो। र त्यसपछि त्यो प्यारलली नै यो प्रकृतिका साथी भन्ने संस्थाले आउल सम्बन्धी अथवा बर्ड्स अफ प्रे सम्बन्धी एउटा त्यस्तो खालको गरौँ भन्ने एउटा कन्सेप्ट लिएर आयो र यो प्रकृतिका साथी भन्ने संस्थाले राष्ट्रिय निकुञ्ज विभागसँग सहकार्य गरेर अनुमतिको लागि पनि दर्ता प्रयास थालेको मलाई थाहा छ, होइन। त्यो कहाँसम्म पुग्यो त्यो चाहिँ मलाई थाहा भएन। र हिमाली प्रकृतिले चाहिँ यदि प्रकृतिका साथीले गर्ने हो भने हामी त्यसैमा मर्ज भएर जान्छौँ, हामी पनि त्यसलाई सपोर्ट गर्छौँ भन्ने हिसाबले एउटा त्यो दुईटा संस्थाको चाहिँ एउटा साझेदारी गरौँ भन्नेसम्म कुरा भएको थियो। तर त्यो कुरा अहिले अब अगाडि बढेको छैन। त्यो कुरा अब सायद प्रकृतिका साथीले बढाउला। तपाईँको तर्फबाट चाहिँ यस्तो रिह्याब अथवा पुनर्स्थापना केन्द्रको लागि केही सोच्नु भएको छ कि? होइन, मैले त सोचेकै हो नि। यो कन्सेप्ट त थियो हिमाली प्रकृतिमा हुँदाखेरि, यो कन्सेप्ट जन्मेकै हो, होइन। अहिले पनि तपाईँ वेबसाइट हेर्नुभयो भने यो कन्सेप्ट छँदैछ, होइन। तर के छ भने अब दुईटा संस्थाले दुईटा भिन्दै कुरा गरेर त भएन, एउटै कुरो हो यो। त्यो भएर अहिले त तपाईँ त्यहाँ पनि हुनुहुन्न, फेरि अब छुट्टै हुनुहुन्छ। जस्तो जुलोजिकल सोसाइटी अफ लन्डनको चाहिँ नेपालको कन्ट्री डिरेक्टर हुनुहुन्छ तपाईँ। भनेपछि यसको तर्फबाट फेरि यस्तो खालको कदमहरू चाल्नुहुन्छ या चाल्नु? अहिले यो जेडएसएल जसको चाहिँ म कन्ट्री म्यानेजर छु, यसबाट चाहिँ त्यस्तो सोचिएको छैन। तर भविष्यमा यस्ता कार्यक्रमहरू यदि कुनै पार्टनरले, कन्जर्भेसन पार्टनरले नेपालका गैर सरकारी संस्थाहरूले ल्याएको खण्डमा सहयोग गर्न नसकिने भन्ने चाहिँ होइन। तर अहिले तुरुन्तै चाहिँ हामी यो जेडएसएलले आफै चाहिँ यो कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्थामा छैन र हाम्रो यो प्राथमिकता पनि छैन अहिलेको कुरालाई हेर्दाखेरि। तर भविष्यमा यसलाई सपोर्ट गर्न सकिने भने
देखिन्छ। ओके, र अन्त्यमा लाटोकोसेरोको अध्ययन अनुसन्धान तथा संरक्षण गर्न चाहनेहरूका लागि तपाईँले के भन्न चाहनुहुन्छ? के छ भने लाटोकोसेरो प्रजाति भनेको नि के छ भने तपाईँले यो नेपालका प्रजातिहरू 871-75 प्रजाति जुन हामीले भन्छौँ, ती प्रजातिहरू मध्येको एकदमै सबभन्दा कम थाहा पाइएको प्रजातिहरूमा पर्छ यो 21 प्रजाति भनेर हामीले भन्यौँ। र ती प्रजातिहरू मध्ये धेरै जसो रैथाने छन्, केही प्रजाति चाहिँ हिउँदमा आउने हिउँदे आगन्तुक प्रजाति पनि छन् होइन। र त्यो 2-3टा बाहेक धेरै जसो चाहिँ रैथाने नै हुन्। र त्यत्रो रैथाने प्रजाति छन् नेपालमा, तर पनि तिनको बारेमा धेरै कुराहरू जस्तो यसको होइन रहन सहन कसरी बस्छन्, यिनीहरूको बायोलोजी के हुन्छ, यस्तो खालको बिहेभियर के हो, यस्तो कुराहरू हामीले बुझ्न सकेको छैन। धेरै लिट्रेचरमा हेर्दाखेरि पनि त्यही लेखा हुन्छ, तर लेखेको त थाहा पाइया छैन भनेर लेखाजी छ, तर अध्ययन अनुसन्धानमा चाहिँ एकदमै कमी छ। बायोलोजीमा एकदम कमी छ होइन। यो कस्तो कुन ठाउँमा बस्छ, लाइफ साइकल यसको के हो, बिहेभियर के हो, यसको र मान्छेको सम्बन्ध के छ होइन। केही सम्बन्ध प्रकृतिका साथी राजु आचार्य र उनका साथीहरूले गरे होइन। र प्रकृतिका साथीले धेरै गरेको भनेको जनचेतना फैलाउने काम सबभन्दा ठुलो गरे हो होइन। तर यसको बायोलोजी सम्बन्धी चाहिँ काम धेरै नै गर्न बाँकी छ। र अब आउने पिँढी पुस्ताहरूलाई चाहिँ कि त यो ग्रुपलाई समात्नु पर्यो, कि त कुनै एउटा प्रजातिलाई समातेर त्यसको अध्ययन गर्नु पर्यो भनेर म भन्छु। अब त्यसरी मैले चाहिँ अब उहाँहरूलाई सल्लाह दिन चाहन्छु। र तपाईँहरूको सक्रिय सहभागिताको लागि हाम्रो अहिलेको यो एपिसोडको प्रश्न रहेको छ, नेपालमा कति प्रजातिका लाटोकोसेरो तथा हुचिलहरू पाइन्छन्? अप्सन ए मा 5, अप्सन बी मा 21, अप्सन सी मा 51 रहेको छ। त्यसको सही उत्तर तपाईँले एसएमएस गरेर पनि पठाउन सक्नुहुन्छ। 9814350431 मा तपाईँले एसएमएस गर्दा पनि हुन्छ, अथवा aulnepal@gmail.com मा तपाईँले इमेल गर्दा पनि हुन्छ। फेसबुक ग्रुप FON नेपालमा बाट पनि तपाईँले यसको सही उत्तर दिन सक्नुहुन्छ। र अर्को एउटा जानकारी तपाईँलाई गराइहाल्छु, लाटोकोसेरो तथा चरा संरक्षणको क्षेत्रमा काम गर्ने व्यक्ति, संस्था तथा पत्रकारहरूको लागि एउटा अवसर रहेको छ। प्रकृतिका साथीहरू नामक संस्थाले यो नगद 25,000 नगद प्रमाणपत्र तथा सम्मान चाहिँ यही आउने वर्षको मार्च महिनाको 7 गतेदेखि 9 गतेसम्म हुने नेपाल लाटोकोसेरो तथा हुचिल उत्सवको अवसरमा चाहिँ प्रदान गर्ने भएको छ। र यसको लागि विस्तृत जानकारीको लागि www.fonnepal.org अथवा फेसबुक पेजको ग्रुपमा तपाईँले FON नेपाल सर्च गरेर पनि यसको जानकारी लिन सक्नुहुन्छ। र अब पनि हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ र अब जाने बेला पनि हुन लागिसकेको छ। र जाँदा जाँदै अन्त्यमा नेपालमा धेरैजना आउनुहुन्छ चरासँग सम्बन्धित अध्ययन गर्न चाहनेहरू। कतिले चाहिँ यसकै ब्याकग्राउन्डबाट जुलोजी अर्निथोलोजीकै कुरा अध्ययन गरेर हुनुहुन्छ भने अन्य कोही चाहिँ अन्य क्षेत्रमा आउनुहुन्छ तर पनि चरामा चाहिँ एकदमै चाख राख्नुहुन्छ। उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यसको संरक्षणको लागि? अब सबभन्दा ठुलो कुरा त अनुसन्धान हो। हाम्रा लाटोकोसेराका प्रजातिहरूको अवस्था के छ त्यो थाहा पाउनु पर्यो, अनुसन्धान गर्नुपर्छ भनेर म एउटा कुरा त्यो भन्न चाहन्छु। दोस्रो चाहिँ अब संरक्षणको लागि अनुसन्धानकर्ता त भइहाले, यसको साथसाथै किसानहरूले सर्वसाधारणले पनि लाटोकोसेराका प्रजातिको चाहिँ संरक्षण गर्नुपर्छ। किनभने लाटोकोसेराहरू किसानका साथी हुन्, यिनीहरूले फाइदा मात्रै गर्छन्, बेफाइदा भन्ने केही छैन। ओके, र तपाईँ पनि आफ्नो व्यस्तताको बावजुद यहाँसम्म आइदिनु भयो, हामीलाई धेरै जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मधु। र कार्यक्रमबाट बिदा हुन्छौँ, फेरि अर्को एपिसोडका साथमा फेरि आउनेछौँ अन्य विज्ञको साथमा, र अन्य फेरि यस्तै अन्य जानकारीहरू तपाईँले पाउनुहुनेछ लाटोकोसेरोको बारेमा। हवस् त, आजको यस श्रृङ्खलाबाट बिदा। हवस् त, नमस्ते।